दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। चर्चित गायिका टीका सानु आत्महत्या गर्ने स्थितिमा पुरा भिडियोलाई अन्तिमसम्म हेरेर शेयर गरेर धेरैभन्दा धेरै शेयर गरेर सबै नै सम्पूर्ण नेपालीहरू माझ पुर्याएर साथ दिन नबिर्सनु होला। दर्शकबिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरू माझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याउनु होला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनु होला। टीका सानु एक विशिष्ट लोक गायिकासँगै उदाउँदै गएकी कलाकार। उनको चर्चा पछिल्लो समय इन्द्रणीबाट निकै नै चुलिएको थियो। साथै बेला बेला सहयोग गरिने उनी कहिले अनिता खड्कालाई सहयोग गर्न पुग्छिन् त कहिले गरिब दिन दुखीलाई सहयोग गर्न गाउँ गाउँ गल्ली गल्ली अरूको दुःख बिल्कुलै देख्न नसक्ने उनी मिडियामा छाइ नै रहन्छन्। यसैबीच अहिले शिशिर भण्डारीसँग लिएको अन्तर्वार्तामा आफूलाई जिन्दगीको सबैभन्दा दुःख समय इन्द्रणीसँगको विवाद भएको र त्यस समयमा आफू 9 दिनसम्म कोठाबाटै बाहिर निस्किएको र मान्छे मर्दा क्रिया बसे जस्तो अनुभूत भएको उनले बताइन्। त्यति मात्रै होइन, आफूले आफ्नो ज्यान समेत फाल्ने स्थितिमा पुगेको उनले बताएकी छन्। आफ्नो त्यो पीडादायक अतीतलाई सम्झेर उनी भावुक समेत भइन्। तर यो सबै भइरहँदा पनि आफू र इन्द्रणी कृष्ण कडेलसँग त्यस्तो केही पनि गुनासो नभएको र बेला बेलामा दुःख सुखका कुराहरू भइ नै रहेको उनले बताइन्। शिशिर भण्डारीले विवाहको कुरा गर्दा गर्दै आफ्नो विवाहको उमेर आएर पनि टर्ने स्थितिमा पुग्न लागेको, तर विवाह स्वयंले मात्रै हुने हुँदा आफूले चाहिँ अनुरूप कोही पनि जीवन साथी नपाएको उनले बताएकी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। काठमाडौँको बौद्धमा खटेको घटना सिलाउन नपाउँदै फेरि आफूलाई माता बनाउने एकजना महिलाले उपचारका निम्ति भन्दै 14 वर्षीय बालकको त्रिशूल रोपी हत्या गरेको आरोप लागेको छ। भर्खरै 6 कक्षामा पढ्दै गरेकी सिन्धुपाल्चोकी रोशनीको सामान्य टाउको दुख्यो। अस्पताल गएर निको नभइसकेपछि माताले निको पार्छिन् भन्दै आमाले माताकोमा भन्दै ती महिलाकोमा लगेकी थिइन्। तर त्यसबाट उनको सास फर्किएन र लास मात्रै फर्कियो। रोशनीको एकदमै निर्ममतापूर्वक हत्या भएको हो। उनका शरीरभरि नीला डामै डाम र घाउ नै उनले हामी आकलन गर्न सक्छौं कति निर्ममतापूर्वक उनीलाई मारिएको हो भन्ने। उनीलाई आफूले उपचार गर्ने र केही दिन आफैसँग राख्ने माताले बताएपछि छोरीलाई माता कुखमा छोडिएको बन्द कोठाभित्र मातासँगै बसेकी रोशनीलाई माताले यसरी मारेको खबर सार्वजनिक भइरहेको छ। अनुसन्धान जारी, थप जानकारी पाउन बाँकी छ। अन्धविश्वासमा विश्वास गर्दा कहाँसम्मको घटना हुँदो रहेछ भन्ने यो एक उदाहरण बनेको छ। पीडित पछि आफ्नो छोरीलाई जसरी त्यो माता भन्नेले मारेको छ, उनले आफूले पनि त्यसरी नै माता भन्नेलाई त्यसै सजाय दिनुपर्ने माग गर्दछिन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एका बिहानी बाघको मुखबाट प्रहरीले लास खोसेर ल्याएको छ। बाँकी जिल्लाको श्राप्ती सुनसरी गाउँपालिका 4 की 53 वर्षीय तिला विष्टलाई घाँस काट्न जाँदा पाठी बाघले लुची लुची खाएको छ। बाघले खाएको पछि प्रहरी चौकीमा खबर गरिएको थियो। खबर पाएपछि घटनास्थलमा पुगेको प्रहरीले 2 राउन्ड गोली फायर समेत गरेको थियो। सरकारले लोप हुन लागेको पाठी बाघको संरक्षण गरिने नीति लिएको छ। तर पछिल्लो समय बाँकी र बर्दिया जिल्लामा धेरै बाघले मान्छेलाई आक्रमण गर्ने गरेको छ। दिउँसै गाउँ बस्ती तथा जंगलमा बाघको आक्रमण बढ्न थालेपछि सबै गाउँले आत्तिएका छन्। घरबाट निस्केर चर्पी जाँदा समेत आफूहरू असुरक्षित भएको स्थानीयहरू बताउँछन्। आफूहरूले सुरक्षाको लागि उजुरी समेत गरेको उनीहरूले बताएका छन्। तिनलाई बाघले लुची लुची टोकेपछि रातभर आफूहरू डरले नसुतेको गाउँलेहरूको भनाइ छ। 1 महिना अगाडि पनि एकजनालाई पनि पाठी बाघले आक्रमण गरेको गाउँलेले बताएका छन्। उनको एक स्कुल पढ्ने शिक्षकलाई पनि पाठी बाघले छम्टिएको उनीहरूले बताएका छन्। केही दिन अघि पनि एकजना महिलालाई घाँस काट्न गएको बेला बाघले आक्रमण गरेकोले उनले बाघसँग लडाई गरेर बाँच्न सफल भएको गाउँलेको भनाइ छ। तर तिनलाई भने घाँस काट्न गएको बेला नै बाघले खाएर मारेको गाउँलेले बताएका छन्। बाघले उनको शरीर रगत समेत सबै खाएर सेतो पारेको प्रत्यक्षदर्शीले बताएका छन्। गाउँको सबैजना गएर बाघलाई लट्ठी मुग्री गर्दा पनि बाघ तिलाको
बाघको शव छोडेर नगएको गाउँलेको भनाइ छ। बाघले शव नछोडेपछि बाध्य भएर प्रहरीले 2 राउन्ड गोली चलाउनु परेको प्रहरीले बताएको छ। एक फायर गर्दा बाघ हेरेर बसेको एकजना महिलाको भनाइ छ। अब कि त्यो बाघलाई मार्नु पर्ने हो कि जंगल भएका सबै बाघलाई कतै स्थानान्तरण गर्नुपर्छ भन्ने स्थानीयहरूले माग गरेका छन्। नियम कानुन जे जस्तो भए पनि त्यो ठाउँ आफ्नो ठाउँमा हुने भन्दै आफूहरूलाई न्याय र सुरक्षा दिनुपर्ने स्थानीयहरूले बताएका छन्। यसमा बेलैमा सम्बन्धित निकाय कानुन जे जस्तो भए पनि त्यो ठाउँ आफ्नो हुने भन्दै आफूहरूलाई न्याय र सुरक्षा दिनुपर्ने स्थानीयहरूले बताएका छन्। यसमा बेलैमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने भन्दै गाउँलेहरूले आन्दोलन गरेका छन्। खास दाउरा नगरी आफूहरूको जीविकोपार्जन नहुने भन्दै आफूहरूलाई सुरक्षा दिनुपर्ने उनीहरूले बताएका छन्। स्थानीयहरू सबैले सिलिन्डर ग्यास किनेर चलाउन नसक्ने भन्दै दाउरा खोज्न जानुपर्ने बाध्यता भएको उनीहरूको भनाइ छ। बिहान बेलुका खान समेत नपाउने स्थानीयले बताएका छन्। निकुञ्जमा रिका बाघले मान्छे मार्दा उक्त बाघ मार्ने आदेश नआउने भन्दै आफूहरूको ज्यानको कुनै वास्ता सरकारलाई नभएको भन्दै एक महिलाले आक्रोश पोखेकी छिन्। प्रहरीले बाघलाई गोली नहानेर यताउता हानेको स्थानीय एक महिलाले बताएकी छिन्। 3 जना घाँस काट्न गएको मध्ये 2 जना भागेर आएका थिए भने एक जनालाई उतै बाघले आक्रमण गरेको मारेको तिलासँगै गएका साथीको भनाइ छ। तिलासँगै गएका साथीहरूले स्थानीयलाई खबर गरेपछि सबैजना खोज्दै गएको स्थानीयको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। माघ 15 सम्म विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले आगामी 15 माघसम्म देशभरका शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वयन केन्द्रको आइतबारको बैठकले संक्रमण रोकथामका लागि शैक्षिक संस्था बन्द गर्न सम्बन्धित मन्त्रालयलाई सिफारिस गरेको थियो। त्यही सिफारिसलाई कार्यान्वयनमा लैजाने क्रममा शिक्षा मन्त्रालयले तत्काललाई माघ 15 सम्म शैक्षिक संस्था बन्द गर्ने निर्णय लिएको हो। शिक्षाको निर्णयपछि हिउँदे विदामा दिइसकेका विद्यालय माघ 15 सम्म बन्द हुनेछन्। परीक्षा जारी रहेका कलेज र विद्यालयलाई स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा सकेपछि विदा दिने निर्देशन दिने निर्णय मन्त्रालयले गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माले सीसीएमसीसीको सिफारिस अनुसार मन्त्रालयको निर्णय सार्वजनिक गर्न लागेको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। संक्रमण बढेपछि दिल्लीका सबै निजी कार्यालय बन्द भएका छन्। कोरोना संक्रमण बढ्न थालेपछि भारतको दिल्ली विपद व्यवस्थापन प्राधिकरणले राजधानी नयाँ दिल्लीका सम्पूर्ण निजी कार्यालयहरू बन्द गर्ने आदेश दिएको छ। आपतकालीन सेवा प्रदान गर्ने कार्यालयहरू भने खुल्ने प्राधिकरणद्वारा जारी आदेशमा उल्लेख गरिएको छ। कार्यालयको काम घरबाटै गर्नका लागि प्राधिकरणले आग्रह गरेको छ। त्यस्तै दिल्लीका सम्पूर्ण रेस्टुरेन्ट र बारहरू पनि बन्द रहनेछन्, तर होम डेलिभरी भने गर्न पाइने आदेशमा उल्लेख गरिएको छ। दिल्लीमा मेट्रोहरू चल्ने तर उभिएर यात्रा गर्न नपाइने भएको छ। दिल्लीमा पछिल्लो 24 घण्टामा 5073 जनामा कोरोना संक्रमण देखिएको छ भने 17 जनाको मृत्यु भएको छ। हाल दिल्लीमा 65,806 जना संक्रमित रहेका छन्। यसैगरी काठमाडौँले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि 15 दिनसम्म विद्यालय बन्द गर्ने निर्देशन दिएको छ। साथै 24 जना भन्दा बढी उपस्थित हुने सभा गोष्ठी तथा सबै सार्वजनिक कार्यक्रमहरू बन्द गराएको छ। सम्भावित कोरोना भाइरसको तेस्रो लहर मध्यनजर गर्दै यही पुस 26 गतेबाट मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फत संक्रमणको रोकथाम र नियन्त्रणका लागि 8 बुँदे आदेश जारी गरेको छ। संक्रमण बढ्दै गएको अवस्थामा सरकारले गरेका पछिल्ला निर्णयले फेरि पनि बन्दी लकडाउन हुने हो कि भन्ने चिन्ता आम सर्वसाधारणमा देखिन थालेको छ। संक्रमणको पहिलो र दोस्रो लहरमा बन्दी भोग्नु परेका नेपालीहरूमा फेरि त्यस्तो अवस्था आउने त होइन भने चिन्ता छाएको देखिएको हो। पुस 23 गते 14,991 जनामा परीक्षण गरिएका मध्ये 262 कोरोना भाइरस संक्रमित रहेकोमा पुस 26 गते हिजो 11,429 परीक्षण गरेका मध्ये 1,446 संक्रमित देखिएका छन्। साथै नेपालमा हाल 7,855 सक्रिय संक्रमित पुगेका छन्। यसरी अहिले दैनिक संक्रमित हुनेको संख्या बढिरहेको छ। संक्रमण दर पनि वृद्धि भएको छ। पुस 19 गते कुल परीक्षण मध्ये 2.6% रहेको छ। संक्रमण हिजो पुस 16 गते कुल परीक्षण गरेको मध्ये 12.7% संक्रमण पुगेको छ। यस्तै पुस 25 गते कुल परीक्षण गरेका मध्ये 9.2% संक्रमण दर रहेको थियो। यसैगरी पुस 20 गते 4.2%, पुस 29 गते 4.3%, पुस 22 गते 4.5% संक्रमण दर रहेको छ। अब आउनु सरको समाचारतर्फ लागौं। पुस 12 गते जंगलमा भेटिएकी खोटाङ घर भई उर्लाबारी पर्दै आएकी कमला आचार्यको घटनाले धेरैको ध्यान तानेको छ। कमलासँग सम्बन्धित थुप्रैले त्यसबारे आफ्ना कुराहरू राखेका छन्। उनीहरू मध्ये केहीका कुरा मेल खाएका छन् भने केहीका कुरा पत्याउन नसकिने खालका पनि छन्। साथै अस्पतालमा कमलाले उनकी आन्टीसँग भनेका
कुराकानी पनि पत्ताउन नसकिने कुरा हुन् भन्दै आएका छन्। घटना भएको यति दिन बितिसक्दा पनि यस्तो सम्म भएको छ। यस